आज विशेष गरेर जुन घटना ममाथि घटाइएको छ सो विषयलाई लिएर चाहिँ आज केही सहमतिहरू भएका छन्। गुसब केसीजी र उहाँको संस्थामाथि मात्रै होइन, त्यो गम्भीर ज्यादती जो भएको छ समग्र मिडियामाथि भएको हो। हामी त अब विश्वस्त छ, किन प्रहरी प्रशासनले समाज छ समाउँछ। के कुरा त होइन, उहाँको कार्यालयमा गएर जुन किसिमको आक्रमण भयो होइन, जुन भिड गयो त्यो एकदमै कानुन विपरीत छ। हाम्रो स्वतन्त्रतामाथिको प्रहार भन्ने हामीले चाहिँ महसुस गरिरहेका छौँ। कारवाही चाहिँ हुनैपर्छ, हाम्रो माग नै त्यही छ। कारवाही नभएसम्म हामीले हाम्रो यो सङ्घर्षलाई अगाडि बढाइरहनेछौँ। भिडियोमा जो जो दोषी देखिन्छन् तिनीहरूलाई एक एक गरेर चाहिँ लिएर आएर बाँकी कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाउने भन्ने खालको आज सहमति भएको छ। भिडियोमा जो जो दोषी देखिन्छन् तिनीहरूलाई एक एक गरेर चाहिँ लिएर आएर बाँकी कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाउने भन्ने खालको आज सहमति भएको छ। यो कुशलब केसी माथि मात्रै भएको हमला होइन, यो समग्र पत्रकारिता गर्ने जो पत्रकारहरूमाथि भएको हमला हो। हामीले भनेका छौँ त्यो आक्रमणमा सहभागीहरू सबै आउनु पर्यो, माफी माग्नु पर्यो। दर्शकबिन आज हाम्रो फ्रेममा आउनुहुन्छ पुण्य गौतम, पुण्य चाहिँ यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। अहिले के छ नयाँ अपडेट? नयाँ अपडेटभित्र डिएसपी सरको कार्यकक्षमा दुवै पक्ष बसेर हजुर संवाद भइरहेको छ, छलफल भइरहेको छ र एउटा निकास निष्कर्षमा पुग्न सक्छ अथवा नपुग्न पनि सक्छ। ए मैले किनभने कुरो छपाएर गर्दिनँ, दुईवटा कुरा दोधारै लाइपातिक कुरो गर्दिनँ, तर हामीले त्यसलाई सकारात्मक मोड दिनुपर्छ। ध्वंसात्मक कुरा गर्नु हुँदैन। जे जस्तो दुःखद घटना घटेको छ त्यसप्रति हामी आत्मावलोचित हुन तयार छौँ। हामीले गल्ती गऱ्यौँ भनेर त्यहाँ जाने साथीहरूले भनिरहनु भएको छ र हाम्रो म्याक्सिमम् प्रयत्न भनेको पनि रचनात्मक हिसाबले हल खोज्नुपर्छ। गुसबजी एउटा पत्रकार हुनुहुन्छ र फोर्थ स्टेटमाथिको जुन खालको यो वज्रपात भएको छ र वास्तवमा मैले त यसलाई प्रतीकात्मक हिसाबले एडल्फ हिटलरको शैलीमा भयो भनेर भनेको छु, म कुरा चपाउँदिनँ। तर आफ्ना गल्तीहरूप्रति प्रायश्चित गर्न हर कसैले पाउँछ, यसलाई सच्याउने अवसर पाउनुपर्छ। तर कुन हदसम्म मिडिया फोर्थ स्टेट र पब्लिकको सम्बन्ध के र त्यसलाई जस्तो मलाई मेरै विषयमा कति कन्टेन्टहरू आउँछ के आउँछ चित्त बुझेन भने अपिल गर्न सक्ने गर्न जाने ठाउँहरू छ। जस्तो कि तपाईँलाई थाहा छ मिडिया कन्ट्रोल र अन्डरस्ट्यान्डिङ पावरका लेखक विश्वप्रसिद्ध भाषाविद नोम चोम्स्कीले भन्नुभएको छ कि मिडियाको पावर डिसेसिभ भएर गएको छ र उहाँहरूले मिडियाको स्ट्रेन्थ त्यसको माइलेजको विषयमा पनि राम्रोसँग बुझ्नुपर्छ बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। पुण्यजी, जसरी उहाँमाथि त्यो एक किसिमको चाहिँ हमला भइरहेको फुटेजमा देखिएको थियो, उहाँहरूले यसलाई चाहिँ यदि पुस्तक केसी गलत हो भने पत्रकार महासंघमा गएर उजुरी दिन सक्ने सम्भावना थियो? अफकोर्स हो, थियो। पत्रकार महासंघमा जान सकिन्थ्यो कसैको कमजोरी हुँदा, सम्बन्धित सरकारवाला निकाय फर इक्जाम्पल र प्रेस काउन्सिल भयो अथवा साइबर क्राइममा जान सकिन्छ र यो तरिकाले जाँदाखेरि ब्याकफायर भयो कि भएन, जस्तो सिकारी खोदिया सिकार हो गया भने जस्तो स्थिति त कुनै। अब हामीले यसलाई चाहिँ फेरि पछिल्लो अपडेट दिँदैछौँ केही बेरमा है, यहाँलाई हुन्छ मेरो भूमिका भनेको यहाँको भर्सनको लागि धेरै धेरै धन्यवाद, फेरि हामी अपडेट दिन्छौँ। आई डोन्ट वान्ट टु गो इन द वे अफ भायोलेन्स, म चाहिँ रिकन्साइल गर्नुपर्छ रिकन्सिलिएसन, तर त्यो चाहिँ नैतिकता मूल्य मान्यता इथिक्सको आधारमा र पीडित पक्षलाई न्याय जस्टिस र कम्पेन्सेसन सहितको क्षतिपूर्ति हुनुपर्छ र पत्रकारको आत्मसम्मान पनि कायम हुनुपर्छ, मिडिया पनि ग्लोरिफाइड गौरवान्वित हुनुपर्छ र गल्ती कमजोरी गर्नेहरूले पनि मौका पाउनुपर्छ सुध्रिने भन्ने मेरो मान्यता। आज विशेष गरेर जुन घटना ममाथि घटाइएको छ सो विषयलाई लिएर चाहिँ आज केही सहमतिहरू भएका छन्। यसको बारेमा चाहिँ प्रष्ट यहाँ भोजराजी जीवन सर यहाँ पारसजीहरूले चाहिँ प्रष्ट गर्नुहोस् ल। हो भोजराजी, आज के भयो यसमा बारेमा तपाईँ एउटा पत्रकारहरूको एउटा लिडरसिपमा रूपमा पनि तपाईँले लिइरहेको छ अहिले, भनेपछि आज के भयो? सबैभन्दा मुख्य कुरा त होइन, उहाँको कार्यालयमा गएर जुन किसिमको आक्रमण भयो होइन, जुन भिड गयो त्यो एकदमै कानुन विपरीत छ। हाम्रो स्वतन्त्रतामाथिको प्रहार भन्ने हामीले चाहिँ महसुस गरिरहेका छौँ। यसमा पत्रकार महासङ्घले प्रेस विज्ञप्ति जारी गरिसकेको भएन, कस्तो लाग्यो? प्रेस भिडियो फुटेज हेरियो, एकदमै दुःख लाग्यो, एकदम निन्दनीय घटना हो यो। हामी दुई पक्षीय छलफल गऱ्यौँ होइन,
जो पक्ष विपक्ष दुवै पक्षलाई राखेर छलफल गर्दा फेरि अब भोलि अब यो केस अब के गर्ने भन्ने कुराको अझ हामी निष्कर्षमा पुग्दैछौँ। अझै हामी कारबाहीको दायरामा ल्याउने भयो कि भएन, के छ? कारबाही चाहिँ हुनैपर्छ, हाम्रो माग नै त्यही छ। कारबाही नभएसम्म हामीले हाम्रो यो सङ्घर्षलाई अगाडि बढाइरहनेछौँ। कि अब तपाईँ जस्तो पत्रकारहरूलाई पनि यसरी चाहिँ होइन भनौँ न योमा जस्टिस दिन नसकिरहेको हो, अथवा अझैसम्म पनि यो फाइल यो हुन्छ नि अहिले जुन चाहिँ अब हाम्रो काम नै जोखिमपूर्ण हुन्छ होइन। कतिपय ठाउँहरूमा जान्छौँ, घटनाको समाचारहरू सङ्कलन गर्छौँ होइन, त्यसमा हामी दुवै पक्षलाई सन्तुष्ट बनाउन सक्दैनौँ होइन। पीडितको पक्षमा लागेर अलिकति बोलिन्छ होइन, अर्को मान्छे अर्को पक्ष हाम्रो विरुद्धमा लाग्न सक्छ होइन, हाम्रो विपक्षमा यसले न्युज गराएर भन्न सक्छ होइन। यहाँ पनि भएको त्यही हो कि होइन, पीडित पक्षले बोलाउनु भयो, उहाँ जानुभयो होइन, ल यसरी सुधार गृहमा मान्छे मऱ्यो भनेर समाचार सङ्कलन गर्नुभयो उहाँले, हो उहाँहरूलाई नराम्रो लाग्यो त्यो कुरा। उहाँहरू भिड लिएर होइन गाडीका गाडी मान्छे आएर कार्यालयभित्र गएर कार्यालय तोडफोड गर्ने जस्तो होइन, मान्छेलाई हातपात गर्ने जस्तो क्रियाकलाप गर्नुभयो, त्यो एकदमै सरासर यो गलत कार्य हो। हामी यसको विरोध गर्छौँ होइन, जति पनि हामी पत्रकार साथीहरू यहाँ भेला भएको छौँ अहिले गौशालामा होइन। आज हामी दुई पक्षको एउटा डिएसपी साहबकोमा कमान्डमा हाम्रो एउटा भेला भयो होइन, कुराकानी भयो, हामी निष्कर्ष अझै यही नै गर्ने भनेर निष्कर्ष त हाम्रो निस्किसकेको छैन। तर पनि पुष्लभजीको तर्फबाट उजुरी दिनुभएको छ, किटानी जाहेर दिनुभएको छ होइन, ती व्यक्तिहरूलाई समातेर ल्याएर अब के गर्ने त भन्ने कुरा अब डिएसपी साहबले अब भोलिसम्ममा जुन जुन व्यक्तिको नाममा किटानी जाहेर छ ती व्यक्तिलाई समात्नुपर्छ भन्ने हाम्रो माग हो। अब कानुन सम्बद्ध कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। अहिले प्रशासनले के भन्नुहुन्छ, उहाँहरूलाई समाउने कुरा गर्नु भएको छ कि अझै? हामी त अब विश्वस्त छौँ, किन प्रहरी प्रशासनले समात्छ, समाउँछ। अनि यो मुद्दा दर्ताको सन्दर्भ के छ? मुद्दा दर्ता अब भोलि पनि अब यदि हामी मिल्न नसक्ने अवस्था आयो, उहाँहरूले माफी माग्नु भएन, हामी त अझै पनि के हामी के चाहन्छौँ भने चाहिँ हामी माफी दिने पक्षमै छौँ क्या। यदि उहाँहरूले आएर हाम्रो गल्ती भयो होइन, हामीले गल्ती गरेकै हो, आइन्दादेखि यस्तो गर्दैनौँ भनेर उहाँले माफी माग्नु पऱ्यो। किनभने यस्तो उहाँले माफी भनौँ न जस्तो सार्वजनिक रूपमा गर्नुपर्छ कि तपाईँहरूलाई सार्वजनिक रूपमै मिडियामा आएर गर्नुपर्छ। किनकि त्यत्रो भिडभाड लिएर यो कोभिडको बेला होइन, कसो प्रेस कार्यालयमै गएर त्यसरी आक्रमण गर्नु त निन्दनीय छ होइन। हामी भाड भैलो गर्ने मुद्दा मामिला गर्ने पक्षमा पनि छैनौँ, किनभने त्यो पनि गर्न सकेला यदि उहाँहरूले पनि आफ्नो चिज छाड्नु भएन भने। तर कतिपय व्यक्तिहरू होइन, फेरि अर्को कुरा के छ भनेपछि सुधार गृह पनि बिग्रिएको मान्छेलाई बनाउनकै लागि सञ्चालन गरिएको, हामी पनि बिग्रिएकाहरूलाई बनाउनकै लागि हो। त्यो भएर हाम्रो काम एउटै हो, हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा आज पनि कुरा पनि भयो होइन, र आगामी दिनमा पनि हामी त्यसै गरी अगाडि बढ्नेछौँ। तर यो काम जुन भयो नि, पुष्पजीको अफिसमा गएर आक्रमण गर्ने, त्यो एकदम गलत छ। त्यो कार्य गर्ने व्यक्तिहरूलाई चाहिँ कारवाही गरिनुपर्छ भन्ने चाहिँ हामी जति पनि अनलाइन पत्रकारमा काम गर्ने होइन, युट्युबमा काम गर्ने व्यक्तिहरू छौँ, पत्रकारहरू छौँ, हामी सबैको माग यही नै हो। त्यसपछि अध्यक्ष यसपछि हामी जीवनजीसँग आउन चाहन्छौँ, उहाँ चाहिँ नेपाल पत्रकार अनलाइन पत्रकार टिभी पत्रकार सङ्घका चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। जीवनजी आजको अपडेट के भन्नुहोस् तपाईँको? धन्यवाद सबैलाई। खास गरेर हामी तिन दिन अगाडि कुशलबजीमाथि भएको आक्रमणको सर्वत्र भर्सना भइरहेको छ र सर्वत्र सञ्चार क्षेत्र यसबाट आतङ्कित छ, र नेपालमा अहिलेसम्म नभएको सञ्चार गृह र सञ्चारकर्मीमाथि सञ्चार गृहमै गएर भएको यो एकदमै दुर्लभ अप्रिय एकदम दुःखद घटना भएको छ भनेर हामी सर्वत्र देशभरका चाहिँ सञ्चारकर्मीहरू यसबाट चाहिँ हामी एकदमै घोर भत्सना गर्दछौँ र यसको विरोध गरेको छौँ। यही कुरामा चाहिँ हामी सब अनलाइन टेलिभिजन पत्रकारहरू सङ्गठित भएर आवाज उठाइसकेपछि अर्को दोषी पक्ष र स्थानीय प्रशासन समेत यस कुरालाई सम्बोधन गर्न बाध्य भएको छ, र उहाँहरूलाई जो भिडियोमा जो दोषी देखिन्छन् तिनीहरूलाई एक एक गरेर चाहिँ लिएर आएर बाँकी कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाउने भन्ने खालको आज सहमति भएको छ। र आज सबैजना उहाँको तर्फबाट नआउनु भएको, केही मात्रै व्यक्तिहरू आउनु भएको कारणले भोलि बिहान दिउँसो 1 बजे फेरि भिडियोमा देखिएका र हामीले यो मान्छेलाई कारवाही गर्नुपर्छ भनेर तोक्न खोजिएका मान्छेहरूलाई स्थानीय प्रहरीले यो आज जहाँ हामीले उजुरी दिएका छौँ त्यहाँको प्रहरीले उनीहरूलाई बोलाउनेछ, र आज यहाँ प्रतिनिधिको रूपमा उहाँ उताको तर्फबाट सहभागी हुनुभएका साथीहरूले पनि उहाँहरूलाई जो हामीले यो मान्छेलाई बोलाउनुपर्छ भनेर हामीले किटानी गर्नेछौँ तिनीहरूलाई बोलाएर बाँकी कानुनी प्रक्रियाको कठोरामा अगाडि बढाइनेछ। कानुनी प्रक्रिया अर्थात् चाहिँ
दण्ड सजाय के हुने भन्ने बारेमा चाहिँ भोलि फेरि हामी छलफल गरेर अगाडि बढाउनेछ। अहिले सकारात्मक पक्ष चाहिँ उहाँहरूले हामीले नजानेर एउटा खालको गल्ती गरिएको छ। अब आगामी दिनमा यस्तो गर्ने छैनौँ, तपाईँहरूले उठाएको कुरालाई जायज छ र हाम्रो तर्फबाट सन्तुलित रूपमा चाहिँ समाचार प्रसारण गर्ने हाम्रो माग हो। त्यो मागलाई तपाईँहरूले सम्बोधन गरिदिनु होला र आगामी अरू के कारवाही प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ गर्नुपर्ने हो त्यो कुरामा चाहिँ तपाईँहरूको मागलाई हाम्रो सम्बोधन तपाईँहरूको मागप्रति हाम्रो समर्थन रहनेछ र प्रहरीले आगामी अरू प्रक्रिया चाहिँ भोलि अगाडि बढाउनेछ र सबैजनालाई बोलाएर ल्याउनेछ भन्ने कुरा चाहिँ आज सहमत भएको छ र अरू अन्तिम टुङ्गो चाहिँ सम्भवतः भोलि के गर्ने भन्ने कुरो टुङ्गो चाहिँ भोलि लाग्नेछ। आजलाई चाहिँ सकारात्मक रूपमा चाहिँ दोषीलाई चाहिँ दण्डित गर्ने कुराको चाहिँ सकारात्मक तर्फ चाहिँ अगाडि बढेको जानकारी गराउन चाहन्छु र अनलाइन टेलिभिजन पत्रकार सङ्घको तर्फबाट सबै पत्रकार साथीहरूलाई अनलाइन टेलिभिजन कर्मीहरूलाई यस्ता घटनामा एकजुट हुन र आज एकजनालाई पर्दै गर्दा भोलि सबैलाई पर्न सक्छ भन्ने कुरा बुझेर भोलिको कार्यक्रममा सबैजना सहभागी हुन पनि आजको यो अवसरमा सबैलाई अपिल गर्छु र भोलि दिउँसो 1 बजे हामी गौशाला प्रहरी कार्यालयमा सबैजना जमा हुनेछौँ र घटनाको सम्पूर्ण विवरण र कारवाहीको सम्पूर्ण प्रक्रिया हाम्रा सबै साथीहरूको अगाडि हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद जीवनजी। जस्तो आज लाइफ भर्सेस एडिक्सनको उहाँ त्यहाँबाट चाहिँ को कसले रिप्रेजेन्ट गर्नुभएको थियो, को काउनु भएको थियो? 3-4 जना साथी। त्यो कम्पनी जुन ठाउँमा घटना भएको थियो, त्यो जुन चाहिँ कम्पनीको बारेमा रिहाब सेन्टरको बारेमा चाहिँ समाचार सम्प्रेषण गरेको थियो, त्यो संस्थाका सञ्चालक सहित 3-4 जना प्रतिनिधिमूलक रूपमा मात्रै आउनुभएको थियो। तर घटनामा दोषी देखिएका, घटनामा जो बढी आक्रामक रूपमा देख्नु भएको ती व्यक्तिहरू धेरै जसो आज आउनुभएको थिएन। हाम्रो माग चाहिँ आजै बोलाउनु पर्छ भन्ने थियो, तर सबैजनालाई आज जम्मा गर्न गाह्रो हुने सम्भावना देखिएको कारणले प्रहरीले र उताको तर्फबाट प्रतिनिधि गर्नुभएकाहरूले प्रतिबद्धता गर्नुभएको छ कि भोलि दिउँसो 1 बजे सबैजनालाई तपाईँहरूले तोकेका मान्छेहरूले हामी बोलाउँछौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाएको कारणले आज हामीले भोलि 1 बजे उहाँहरू आउने शर्तमा भोलिसम्मका लागि यो केसलाई चाहिँ सबैलाई जम्मा गर्ने शर्तमा जो दोषीहरू हुनुहुन्छ उहाँ सबैलाई बोलाउने शर्तमा भोलिसम्मको लागि आजको लागि प्रक्रिया स्थगित गरिएको छ र बाँकी कारवाही के गर्ने भन्ने कुरा चाहिँ सबै साथीहरूको बिचमा भोलि नै हुनेछ। यो कुराको जानकारी गराउँछु र भोलि सबै साथीहरूलाई सहभागिताको लागि अपिल गर्दछु। धन्यवाद सर। तपाईँ अगाडि आइदिनु होला। ल, आज यस घटनालाई तपाईँले चाहिँ कसरी हेर्नुभयो तपाईँको अहिले? अब जसरी कुशलभ केसीमाथि जुन किसिमको साङ्घातिक हमला भएको छ, यो कुशलभ केसीमाथि मात्रै भएको हमला होइन, यो समग्र पत्रकारिता गर्ने जो पत्रकारहरूमाथि भएको हमला हो। यसमा चाहिँ हामी सबै नै एकदमै यो विषयलाई चाहिँ हामी सबैले गम्भीरतापूर्वक हेरिरहेका छौँ। त्यही भएर पनि हामी यति बेला गौशाला प्रहरी वृत्तमा आएका छौँ र आजको बैठक, आजको विषय चाहिँ केही हदसम्म उहाँहरू पोजिटिभ पनि हुनुहुन्छ र यो के हुनेछ भन्ने कुरा त अहिले सबै क्लियर भएको छैन। भोलि मात्र सबै कुराहरू बाहिर आउनेछ र भोलि पनि यदि मिल्न सकिएन भने अब के गर्ने त, अब कानुनी बाटो कसरी अगाडि बढ्ने, अरू अरू प्रक्रियाहरू पनि त छ नि, त्यसरी अगाडि बढ्ने कुरा चाहिँ आज भएको छ र उहाँहरू पनि एक हिसाबमा सकारात्मक पनि हुनुहुन्छ र हामीले गल्ती गऱ्यौँ, जुन गल्ती गऱ्यौँ, गर्न नहुने गल्ती गऱ्यौँ, हामीबाट चाहिँ गल्ती भएको हो र हाम्रा केही साथीहरूबाट जुन नबुझेर अथवा अन्जानमा अथवा हामी जानी जानी पनि कसैले त्यहाँ त्यो किसिमको एउटा गल्ती गर्नुभयो, त्यसलाई चाहिँ हामीले सच्याउनेछौँ र के गर्नुपर्छ भनेर हामीलाई सोध्नु भएको थियो। हामीले चाहिँ हामीले अरू केही पनि चाहिएन, हजुरहरू पनि एउटा सामाजिक रूपमा काम गर्ने मान्छे हो, हामी तपाईँहरूसँग पैसाको बार्गेनिङ गर्ने, हामी त्यो हामी भने पत्रकार हो होइन, सधैँभरि सामाजिक रूपमा पिछडिएका व्यक्तिहरूलाई, व्यक्तिहरूको हकितको लागि लड्ने मान्छे होइन, गरिबको लागि लड्ने मान्छे हो हामी पनि। त्यो भएको हिसाबले तपाईँहरूले पनि गर्यो काम ठिक छ, तर केही व्यक्तिहरू त्यस्ता पनि छन् जुन ठाउँमा बसेर चाहिँ जुन काम गर्नुपर्ने हो उनीहरूलाई त्यो काम गर्नुपर्ने हो, त्यो काम चाहिँ उनीहरूले गरिरहेछन्, गलत गरिरहेका छन्। ती व्यक्तिहरूलाई ल्याएर जो जति छन् अस्ति जतिजना कुशलभ केसी सरको अफिसभित्र, जुन क्राइम टिभी नेपालको अफिसभित्र गएर जुन किसिमको हुलदङ्गा गरे, जुन किसिमको व्यवहार देखाए, ती जति पनि मुख्य मुख्य मान्छेहरू छन् सबैलाई ल्याउने कुरो त भएन, सम्भव त सबैजना आउनु पऱ्यो, तर मुख्य मुख्य जो व्यक्तिहरू छन् ती व्यक्तिहरू चाहिँ सबैजना व्यक्तिहरू आएर चाहिँ मिडियाको सामु पर्सनल रूपमा भित्र कोठाभित्र होइन कि सबै मिडियाको सामु जनता सामु चाहिँ ल हामीले गल्ती गऱ्यौँ, हामीबाट भुल भयो भनेर चाहिँ माफी मागिदिनु पऱ्यो। हामीले त्यही नै उहाँहरूसँग माग गरेका छौँ, त्यही नै भएको छ कुरा। भोलि चाहिँ हामीले भेट्दैछौँ। एउटा कुरा के आएको छ भन्दाखेरि, जस्तै लाइफ भर्सेस एडिक्सनको उहाँ सञ्चालक हुनुहुन्छ, त्यहाँ चाहिँ एउटा युनिटी होला, कम्युनिटी होला, अथवा त्यहाँ चाहिँ एउटा हुन्छ नि एउटा टिम होला, त्यस्ता एउटा चाहिँ सोसाइटीले चेन्ज गर्न खोजेको होइन, मानिसलाई नै बिग्रेको मान्छेहरूले नै चेन्ज गर्न खोजेको, व्यक्तिहरूलाई यति कुरा थाहा थिएन कि जब एउटा कसैको एउटा कार्यालयभित्र जाँदा पनि अथोरिटी लिएर जानुपर्छ र त्यसरी चाहिँ हुलुजुत गरेर जानु हुँदैन भन्ने कुरा यति थाहा थिएन, यो कुराहरू उठिरहेको छ, के भन्नुहुन्छ? होइन, त्यो कुराभित्र पनि उठ्यो, तपाईँहरू जतिको व्यक्तिहरूलाई थाहा हुनुपर्ने हो त्यो कुरा, कसरी जानुपर्ने हो, ठिक छ, चित्त बुझेन भने कानुनी बाटो छन्,
होइन प्रेस काउन्सिल छ त्यहाँ गएर तपाईँले आफ्नो कुराहरू राख्नुपर्ने हो भनेर हामीले पनि गऱ्यौँ, तर ठिक छ हामीलाई थाहा हुँदाहुँदै पनि कहिलेकाहीँ गल्ती हुन्छ र हाम्रो भिडमा जो मान्छेहरू थिए, केही व्यक्तिहरू थिए, अराजक तत्त्वहरू थिए, उनीहरूले गर्दाखेरि चाहिँ यो जुन कुराकानी हुन पुग्यो, यो घटना घट्न पुग्यो भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। उहाँले यो कुरामा एक्सक्युज मागिसक्नु भएको छ। अब यही कुरालाई नै लम्बा चौडा किन गर्ने भनेर हामीले पनि उहाँहरूको कुरालाई चाहिँ मानिदिएका छौँ, एक होइन एक हिसाबले मानिदिएका छौँ। त्यही नै मेरो नाम पारस भट्टराई हो। हजुर हजुर, उमङ्ग न्युजबाट। म चाहिँ उमङ्ग न्युजबाट। हस् पारस, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। त्यसपछि हामी पुणेजीसँग आउनुहुन्छ। पुणेजी, भिडियो फुटेजको सिनमा त्यहाँ चाहिँ सिनमा आएको छ एकजना व्यक्ति जसले पत्रकार कुशलभ केसीको मोबाइल खोसिएको छ, एउटा दारी, उहाँको हुलिया दारी भएको, उहाँलाई के उहाँको सन्दर्भमा के उहाँलाई चाहिँ अहिले आज आउनुभएको थियो अथवा के छ उहाँको सन्दर्भमा? तपाईँले खास गरी तपाईँको टेलिभिजनले तपाईँको खबर नेपाल टिभी खबर नेपाल टेलिभिजनको क्यामेराले त्यसलाई कुशलतापूर्वक कैद गरेको रहेछ र तपाईँले थम्बेल टाइटलमा सङ्केत गरेको दारीजी, दारी भाइ, उहाँ आज उपस्थित हुनु भएन र त्यो घटना घटाउनुको पछाडि पृष्ठभूमिमा यो एडिक्सन भर्सेस लाइफ अथवा लाइफ भर्सेस एडिक्सन जे भनौँ, त्यो रिहेबिलिटेसन सेन्टरको प्रमुख भन्दा पनि ज्यादा त्यो मधेसी मूलका रहेछन् तिनी, चाहे जुनसुकै समुदायको किन नहोस्, यसमा मैले कम्युनल कुरा गरिनँ, तर उहाँ आज चाहिँ कता माछा मार्न के गर्न उता धादिङतिर झरेको, मलेखुतिर माछा खान गएको, मोबाइल अफ गरेको भन्ने सूचना आयो। यदि ती मानिस यहाँ हुन्थे भने आज हामी एउटा निष्कर्षमा पुग्न सक्थ्यौँ र ती मानिसले प्रमुख भूमिका निर्वाह गरेको देखियो र त्यहाँ जुन नङ्गले गाली गलौज गरिएको छ, एउटा मिडियाकर्मी, प्रबुद्ध मिडियाकर्मी कुशलभ केसीजीले समाजको लागि धेरै काम गर्नुभएको छ र जुन नङ्गले गाली गलौजमा आक्रमण लछार पछार गरिएको छ त्यो केवल कुशलभ केसीजी र उहाँको संस्थामाथि मात्रै होइन, त्यो गम्भीर ज्यादती जो भएको छ समग्र मिडियामाथि भएको हो र नागरिक समाजमाथि भएको हो, लोकतन्त्रमाथि धावा बोलिएको हो र उहाँहरू लज्जित हुनुभयो। खास गरी रविन्द्र तामाङजीले पटक पटक आत्मालोचना गर्नुभयो, क्षमा याचना पनि गर्नुभएको छ, हामीले भनेका छौँ त्यो आक्रमणमा सहभागीहरू सबै आउनु पर्यो, माफी माग्नु पर्यो र कुशलभजीलाई पनि हामीले भनेका छौँ कि महात्मा बुद्धमा मात्रै त्यो क्षमता थियो र महान आत्माहरूले माफी दिन सक्छन्, तर माफी भनेको गर्ने बेलामा मन परि भन्ने बेलामा सरी हुन सक्दैन, गम्भीर ढङ्गले आत्मालोचना गरेर आगामी दिनमा गल्ती दोहोऱ्याउँदैन भनेपछि अब के गर्ने, वाट इज टु बी डन, त्यसपछि मात्रै त्यो च्याप्टर सुरु हुन्छ। जहाँसम्म ती दारीको कुरा छ, उहाँको त्यो उदण्ड व्यवहार, उहाँले गरेका गतिविधिहरू सबै नोटिसमा आएको छ, उहाँ मात्रै होइन त्यहाँ उदण्ड व्यवहार गर्ने, मामुवाला शब्द प्रयोग गर्ने, जडया भन्ने शब्द जुन उहाँले मापस्य सेवन गर्नुभएको थिएन भन्ने कुरो मेडिकली पुष्टि भएको छ र कुशलभजीलाई जडया भनेर अपमान गर्ने त्यो सबै फजुल आरोप, झुटो आरोप लगाउनेहरू वास्तवमा यो कटकरामा आउँछन् र सत्य न्याय इन्साफको निम्ति मैले भनिरहेको छु, डिएसपी साहबसँग पनि मैले दरोखरो हामीले कुराकानी गरेका छौँ र भोलिको छलफल, एक बजेको छलफलले बाँकी निष्कर्ष निकाल्न सक्छ। पुणेजी, सामान्यभन्दा सामान्य एउटा मुद्दा चलाउँदा अथवा सामान्यभन्दा सामान्य कारवाही गर्दा, जस्तै भन्नाले गाली गलौजको कुराहरू छ र अभद्र व्यवहारको त्यो मुद्दा एउटा चाहिँ कारवाही अगाडि बढाउँदा पनि 24 दिन उहाँ चाहिँ हिरासत बस्नुपर्ने हुन्छ होइन, भनेपछि ती त्यहाँ चाहिँ अब पत्रकार कुशलभ केसीमाथि एउटा साङ्गतिक आक्रमण भइरहेको छ, मोबाइल खोसिएको छ, अब गाली गलौज त्यहाँ चाहिँ धेरै मामु शब्दहरू धेरै परेको भइरहेको अवस्था छ भने उहाँलाई अब जसरी भनौँ न ती अब दारी लगायत अरू अन्यलाई चाहिँ के अरे चाहिँ कतिसम्म हिरासत राख्ने सम्भावना छ कि अथवा चाहिँ एकचोटि सरी भन्ने बित्तिकै चाहिँ यो सकियो के छ? अब त्यो त कुशलभजीको व्यक्तिगत इच्छा अथवा कानुनी कारवाहीमा निर्भर गर्ने कुरा हो र जसले गल्ती गर्छ ऊ हिरासत बस्छ पनि, यो नियम हो। हामी गल्ती नै नगर्ने, देश जनता विकास समृद्धिको पक्षमा लड्ने, राष्ट्रियताको निम्ति खबरदारी गर्ने सरिता गिरी जस्तो देशद्रोहीको नागरिकता र सांसद पद खारेज हुनुपर्छ, दोहोरो नागरिकता लिएर हिँड्नु हुँदैन, उसले नेपाली र इन्डियन भनेर लड्नेलाई त हिरासतमा राखियो भने गल्ती गर्नेहरूलाई सात खत माफ दिने भन्ने कुरै भएन, सुनपानी छर्किने कुरै भएन। तर आज जो वार्ता भएको छ त्यसले हामी के आशावादी छौँ भने भोलि तमाम मिडियाकर्मी साथीहरू तपाईँहरू 1 बजे आइदिनु होला, छलफल टुङ्गिएको छैन, यो अन्डर करेन्ट विषयवस्तु छ र अनगोइङ प्रोसेसमै छ र यो कन्सिडर गर्न बाँकी नै छ, छलफल एउटा निष्कर्षमा पुग्ला जस्तो भए पनि त्यसको फाइनल निष्कर्ष भनेको
तिनै कुख्यातधारी आएपछि मात्रै हुन्छ। अस्तो पुनै जी अन्तमा के छ भने भन्नु नि, त्यसपछि आजको यस रिपोर्टलाई चाहिँ हामी यही टुङ्गाउँछ। अन्तिममा म के भन्न चाहन्छु भने, मिडिया कर्मी भनेको बहुत सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, खास गरी सोसियल मिडिया बन्द गर्नुपर्छ भन्ने लाइनमा उहाँहरूले जे बोल्नु भएको छ त्यो बहुत आपत्तिजनक छ, र सोसियल मिडिया कर्मीहरूको डिग्निटीलाई सम्मान गर्दै उहाँहरूले माफी माग्नुपर्छ। र अन्तिममा यही भन्छु कि मैले बारम्बार भनेको छु, हरेक तानासाह र तानासाही चिन्तनका मानिसहरूले, हरेक खराब मानिसहरूको पहिलो निशाना भनेको मिडिया हुन्छ, किनभने मिडियाले नागरिकको भोइसलाई एक्सप्रेस गर्छ र लोकतान्त्रिक मूल्य र मान्यतालाई अगाडि बढाएको हुन्छ। त्यस कारणले गर्दाखेरि म यो तपाईँलाई भने कि मिडियामाथिको फोर्थ स्टेटमाथिका हरेक हमलाहरू असह्य छन्, त्यो खारेज योग्य छ, खण्डन योग्य छ, र हामी तबसम्म लडिरहनेछौँ जबसम्म इन्साफ प्राप्त हुने छैन। म यो डिएसपी साहबको कार्यलाई अगाडि, यो गौशाला अगाडि बसेर यो कुरा भनिरहेको छु। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। जहाँ अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति छ त्यहाँ तपाईँ पुग्नु भएको छ, खास गरी स्पेसली तपाईँ जतिको प्रबुद्ध मिडिया कर्मी साथीलाई म एकदमै हृदय खोलेर धन्यवाद दिन्छु। नमस्कार।